वर्षको पढाइ दुई महिना कसरी भ्याइन्छ त नि हामीले पढेर विद्यार्थीको लागि बोलेछु मैले कति एग्रेसिभ भित्र विभागीय कारवाहीको पत्र आएन भने आन्दोलन गर्छ आन्दोलन गर्छ यही हो चेतावनी फर्स्ट सेमको टिचर म्याथ एक महिनामा 15 दिन पढाउनै आएन कहिले जानु परे रे कहिले कहाँ जानु परे रे कहिले आफ्नो आफन्त दिपराज सर एकचोटि झुक्किनु भयो अरे अघि म एकचोटि झुक्किहाल्नु भयो झुक्किनु भयो बिसिएमा बिसिएमा नि फेरि झुक्किनु भयो त्यहाँ पनि झुक्किनु र आज अन्तर्वार्ता हुँदै गर्दा भएभरको सबै विद्यार्थीले यो सर चाहिँ नआउने अरू चाहिँ आउने भनेर कम्प्लेन गरेको त्यसको साक्षी हाम्रो सायद क्याम्पसै पुग्दैसरै हुनुहुन्छ यही साक्षी नै हुनुहुन्छ अनि अझै उहाँले के भनेर लाउनुभयो सर आउनु कुरा गर्नु पर्यो भन्दा म पढाइ छोडिदिन्छु म पढाउन छोडिदिन्छु म आउँदिनँ उहाँ धम्की दिनेको वीरेन्द्र क्याम्पसमा गरिब विद्यार्थी पढ्न आउने हो धनी मानि त अरू ठाउँमा जान्छन् गरिब विद्यार्थीको उहाँको हो म पढाउन आउँदिनँ भने हैसियत के त नि पढाउन आउँदिनँ शिक्षकको काम पढाउने हो क्या तपाईँले पढाउन आउँदिनँ भने अब के रेकर्ड ल्याउन सक्छु तपाईँलाई मैले धम्काएको नि छ नि त्यति बेला उहाँ झुक्किनु भयो अरे दुईचोटिमै झुक्किनु भयो अरे क्या विभागीय कारवाही हुनु पर्यो सर विभागीय कारवाहीमा सबै सरहरूले माफी माग्नु प्रशासन गलत होइन किन यस्तो होइन होइन सर प्रशासन तपाईँहरू पनि गरिदिनु सर सम्पूर्ण म्यानेजमेन्ट हेड प्रिन्सिपल सबै हो उहाँलाई लुज किन गर्छ किन यत्रो दिन तपाईँले जिम्मेवारी लिनुभयो यसको सम्पूर्ण दुई महिना भएर अहिले जानु प्रशासन पनि छ स्टुडेन्ट छ तपाईँहरूले गेम खेलाउनु भन्दा नि मैले किन खेला होइन त विद्यार्थी छैन हो अनि त्यो किन दिइदियो दुई महिनामा कसरी भ्याइन्छ भनेको क्या तपाईँहरू किन उस गर्नु न तपाईँलाई मैले एक महिनाको सर यो यस्तो विद्यार्थी हो दुई महिनाको यसलाई छुट गराइदिनु भन्दाखेरि तपाईँ हुन्न बाबु म गर्दिनँ भन्ने तपाईँहरूले टिचरहरूलाई सरहरूलाई चाहिँ आज 6 गते 8 गतेसम्म हाजिर कसरी भयो त्रुटि सर कस्तो त्रुटि तपाईँ मिडियाहरू पनि आउनु रहेछ ल हेर्न सक्नुहुन्छ यही हो यहाँ चाहिँ को म्याम के हुनुहुन्छ कति बजीसम्म होइन 11 बजीबाट 2 बजीसम्म टाइमहरू छ अरे मेरो राइट हो मैले ड्युटी हो अर्को भन्यो अरे सुन्दै आयो अरे तपाईँ जतिको गुरु मान्छेले होइन भोलिको नेता होला नहोला आज हामी यहाँ नेतागिरी गर्न आएन बुझ्नु भने यहाँ नेतागिरी गर्न आएन हामी यहाँ हामी यहाँ स्टुडेन्टको हकमा बोल्यो यहाँ नेतागिरी भित्र विभागीय कारवाहीको पत्र आएन भने आन्दोलन गर्छ आन्दोलन गर्छ यही भयो चेतावनी तपाईँको एक घन्टाको समय छ एक वर्षको पढाइ दुई महिना कसरी भ्याइन्छ त नि हामीले पढेर एक महिनाभित्र एक घन्टाभित्र विभागीय कारवाहीको पत्र आउनु पर्यो र त्यो पत्र पनि सार्वजनिक गर्नुपर्छ विद्यार्थीले देख्न पाउनु पर्यो कमजोरी हो कमजोरी हो अब हामी कहाँ ग्लोबली भएको कमजोरी हामी पनि कमजोरी छ यो साथीहरू सुधार गर्नु यो त विकनेस एसोट हुँदा हुँदै पनि कतिपय ठाउँमा हाम्रो नजर सुइरहेको होइन सबै विद्यार्थी कमेन्ट कुरा गर्छन् हामीबाट होइन त्यो चाहिँ सुलो भएर हाम्रो ग्लोबली डिपार्टमेन्ट हेडबाट कोर्डिनेटरबाट सोल्सन हुन्छ भारी समस्या फाइनली म उठाएको पनि त्यसलाई सोल्सन हामी छिटै भयो ठुलो समस्या हुँदैन त्यो पहिला पनि त यस्तै थियो नि त कलमै
गुनासो त आएको थियो नि त विद्यार्थीहरूबाट एक्लोले गरेर टिम हो टिमले गर्ने हो सोसाइटीले गर्ने हो विद्यार्थी पनि सहयोग गर्ने हो होइन हरेक विद्यार्थीले हेल्थले उहाँहरूले पनि सहयोग गर्छ सबै गरेर सोसाइटीका मान्छेले गर्ने कुराहरूलाई लुकाएर हाल्नुहुन्छ अगाडि हाल्नु अब यो व्यक्तिगत कमजोरीलाई मात्रै कमजोरी हुँदा नि मेरो कमजोरी भनेर स्वीकार गर्नु लिडर आइएस ल्याक अफ माई सुपरभिजन यु नो त्यसैले म यसलाई मेरो सुपरभिजन कमजोरी भन्ने चाहन्छु अब व्यक्ति कमजोरी त हुँदै भयो हाम्रो पनि कमजोरी हाम्रो सोसल सबै त कमजोरी छ यसले एकमेन्ट गरेर विशेष गरेर म नेतृत्व भावले यसको जिम्मेवारी मैले भनेपछि अब के गर्न भन्छ कुन हदसम्म काम गर्नु बिआइटीको इन्टरभ्यू थियो स्कलरसिपको लागि हामी बिहान इन्टरभ्यूको लागि आइयो आउँदाखेरि विद्यार्थीको विद्यार्थी भाइ बहिनीहरूले हामीलाई के भन्यो भने टिचर नआउने हाजिर गरेर जाने भन्ने कुरो सुनेपछि हामी आज छड्केमा आउँदाखेरि हेर्दाखेरि तपाईँको सरहरूले चाहिँ नआउने तर हाजिर चाहिँ गरेर जाने जस्तो अब एउटा हेर्नु अन्तकार्की बिसिएको हाजिरी रजिस्टर कहिलेसम्म आज तपाईँको 6 गते 8 गतेसम्मको हाजिर छ एउटा गलत यहाँ भइहाल्यो अर्को अर्को हेर्नुहोस् दिप शर्मा भन्ने सर हुनुहुन्छ हाम्रो बिआइटी पढाउनुहुन्छ उहाँले उहाँ नआएको आज नै आउनुभएको थिएन बगाइदा हेर्नुहोस् 8 गतेसम्मको हाजिर छ तर टिचर आउनु भएन मैले त्यो उहाँलाई फोन गरेँ सर तपाईँ यस्तो किन गर्नु भन्दाखेरि उहाँले के भन्नुहुने म पढाउन छोडिदिन्छु भन्नसम्म भ्याउनु भयो यो गलत होला जस्तो लाग्छ म विद्यार्थी भाइ बहिनीको लागि जतिखेर यहाँ जे पढ्छ त्यसको लागि म उभिन तयार छु आइन्दा यस्तो गल्ती हाम्रो टिचरहरूबाट नहोस् लगातार पढाइ होस् कोही विद्यार्थी पढ्न नपाइकन बाहिर आएर घाम तापेर घर जान नपरोस् भन्नु म चाहन्छु अरू टिचरहरू पनि त्यो समस्या छ कि छैन पत्ता लगायौँ होइन यस्तो अब यस्तो टिचरहरू कतिखेर कतिखेर यो म्यानेजमेन्टको कमजोरी हो यो कलेज प्रशासनले यो लापरवाही गरिरहेको त्यो कलेज प्रशासनलाई गएर झगझगायौँमा हामीले यहाँ क्याम्पसिपलाई यहाँ खडा गरेँ स क्याम्पसिप नै हुनुहुन्छ सबै यहाँ हाम्रो टिम आइसक्नु भएको छ तपाईँको सबैलाई झगझगाउनलाई हामीले युनिभर्सिटी र म्यानेजमेन्टतिर तपाईँको जुन कि 1 वर्षको कोर्स हुन्छ त्यो 2 महिनामा भ्याएर मै बिबिएसको स्टुडेन्ट हो 2 महिनामा भ्याएर उहाँहरू आफ्नो तरिकाले हिँड्नुहुन्छ अहिले जान सक्नुहुन्छ तपाईँ फर्स्ट इयर सेकेन्ड इयर सबैको कोर्स भइसक्यो थर्डको भयो फोर्थको रुटिन नै आएको छैन पढाइ भ्याएर उहाँ पुरै बिदा भइसक्यो कि स्टुडेन्ट छैन उहाँ यो त भएन नि त तरिका एउटा सरकारी क्याम्पस युनिभर्सिटीको एउटा सबभन्दा ठुलो चितवनको क्याम्पस यस्तो हालत भयो भने को कहाँ गएर पढ्ने त विद्यार्थीलाई पढाइ डिस्टर्ब गरेर आन्दोलन गर्दैनौँ अब एकचोटि हामीले झगझगा खाम सरहरूलाई सरहरूले यो अनुसार कसरी जानुहुन्छ अब 2-4 दिन हेर्छौँ फेरि पनि यो भयो भने हामीले आन्दोलन गर्न